सही पक्ष बोल्दैन प्रश्न चिन्ह खडा छ लगाइदिन्छु पूर्ण विराम सुनस्ली कथा त बस्थे एउटा कोठामा जान्थिन आमा थुनेर सिप सिक्न भनी ठुला ठुला सपना बुनेर चोट पटक लाग्ला भनी कसैको नसुनेर सुने भनी बोली साथै कहाँ हुनेर राखिएको थियो मलाई एक्लै सानैदेखि गाली गलौज सुरु हुन्थ्यो एका बिहानैदेखि ताण्डव मचाउने उनको चाहनै त्यति आफूलाई पीडित देखाएर लिने सहानुभूति माया भन्दा बढी देखाउने गर्थिन् रिस खाना खाऊ कहिले भनिन सुन्थे भात खिच म जन्मेको बेला उनको उमेर 19-20 ममताको अपरिपक्व रूपले त्रसी हुर्किएको थिएँ म झै झगडाको वरिपरि छुट्टै बसेको थिएँ आफन्तबाट परसरी भड्काइएको थियो मलाई घर परिवार विरुद्ध दिन रातको ठाकठुक थियो बाउले जहिले हार्ने युद्ध इज्जत र प्रतिष्ठा भन्दै बसे बाउ सहेर ओसोको ध्यानको छत्र छायामा रहेर म भने आमाको हरेक झुटमा बहेर बाउले नराम्रो